हाई एभ्री वान, नमस्ते। म धनराज गुरुङ, मेरो युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज म चाहिँ तपाईँहरूलाई चाहिँ होइन यो के अरे लोटो चाहिँ कसरी पार्ने भन्ने एउटा ट्रिक बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ बारेमा चाहिँ एउटा भिडियो अपलोड गरौँ गरिरहेको छु। र साउथ कोरियामा होइन हामी कोरियामा हुने जति पनि नेपालीहरू छौँ, नेपाली दाजुभाइहरू सब जति पनि हामी छौँ, सबैको एउटा ड्रिम्स सपना भनेको चाहिँ लोटो पनि हो होइन। लोटो पाराउँला र लोटो पर्ला होइन र घर जाउँला, नेपाल जाउँला भन्ने सपना सबैले बोकिरहेको हुन्छ होइन। त्यसको लागि चाहिँ मैले एउटा ट्रिक चाहिँ मेरो मैले जानेको ट्रिक होइन एउटा चाहिँ आइडिया चाहिँ मैले चाहिँ यो भिडियोमा अपलोड गरेको छु। प्लिज यो भिडियो चाहिँ पुरै हेरिदिनु होला र मेरो च्यानललाई चाहिँ होइन लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। ओके हस् त, थ्याङ्क यू, धन्यवाद। तपाईँहरू सबैलाई यो कोरियामा नानम लोटोको बारेमा सबैलाई थाहा नै छ होइन, थाहा नै होला। यो कस्तो हुन्छ नि तपाईँहरूको, यसमा 1-45 नम्बरसम्मको नम्बर हुन्छ। यसमा 6 नम्बर हामीले चुज गर्नुपर्ने हुन्छ होइन। 6 नम्बर मिल्यो भने फर्स्ट प्राइज पाउँछ, अनि सेकेन्ड प्राइजको लागि चाहिँ 5 नम्बर प्लस बोनस मिल्नुपर्ने हुन्छ। त्यस पछाडि गएर थर्ड प्राइजको लागि 5 नम्बर मिल्नुपर्ने हुन्छ। त्यस पछाडि गएर अनि 4 नम्बर हुन्छ, 4 नम्बर मिल्नुपर्ने हुन्छ। त्यस पछाडि गएर 3 नम्बर, 3 नम्बर मिल्यो भने 5,000 पाउँछ हामीले होइन, 5,001 कोरियन वान। त्यसै गरेर 4 नम्बर मिल्यो भने 50,001 पाउँछौँ हामीले होइन। त्यसपछि 5 नम्बर मिल्यो भने 12,000, यहाँको त्यो ट्याक्स काटेर होइन 12,000 समथिङ होइन। त्यो कतिजनाले चाहिँ मिलाउनुहुन्छ होइन, कतिजना हुन्छ त्यसमा चाहिँ डिभाइड गरेर होइन त्यति पर्ना आउनु, त्यति समथिङ त्यति पर्ना आउने हुन्छ। 12 लाख, 13 लाख कोरियन वान पर्न आउँछ होइन। त्यसरी 5 प्लस बोनस नम्बर मिल्यो भने चाहिँ सेकेन्ड प्राइज हो। त्यसमा पनि अब कतिजनाले मिलाउँछ होइन, त्यसमा चाहिँ डिभाइडमा पर्न आउँछ। र फर्स्ट प्राइज पऱ्यो भने तपाईँको त्यसमा पनि कतिजनाले पार्छ होइन, त्यसमा डिभाइडमा पर्न आउँछ होइन। फर्स्ट प्राइज पऱ्यो भने चाहिँ निकै ठुलो रकम पर्न आउँछ, र सेकेन्ड प्राइजसम्म पनि ठुलो रकम पर्न आउँछ, राम्रो नम्बर, राम्रो रकम चाहिँ हात पर्छ होइन। हामी कोरियामा जति पनि हामी नेपालीहरू छ, नेपालीले पनि प्रायः प्रायःले लोटो हामीले नखेल्ने हुँदैन, प्रायःले खेलेकै हुन्छ, लोटो लोटो काटेकै हुन्छ होइन। र यसमा चाहिँ एउटा सानो ट्रिक, लोटो कसरी चाहिँ हाउ टु विन द लोटो, कसरी चाहिँ लोटो चाहिँ पार्ने भने एउटा सानो ट्रिक चाहिँ मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु होइन। यो मैले पनि होइन 5-6 चोटिसम्म चाहिँ मैले 4 नम्बर मिलाएको छु होइन, 4 भन्दा माथि चाहिँ मैले पनि मिलाएको छुइनँ होइन। 4 नम्बरसम्म चाहिँ मेरो 6 चोटिसम्म मिलेको छ, 6 चोटिसम्म, अनि 3-5 चाहिँ मैले धेरैचोटि पारेको छु। हेर्नुहोस् तपाईँहरूलाई यो ट्रिक, मेरो ट्रिक चाहिँ कस्तो लाग्छ होइन। यो छ यहाँ तपाईँहरूले चाहिँ 1-5 लिएर होइन, 5-5 एउटा टेबल बनाउनुहोस्। त्यसपछि गएर अनि क्रमशः होइन यस्तै गर्दै गएर टेबल बनाउँदै गएर तपाईँहरूले चाहिँ 45 नम्बरसम्मको टेबल बनाउनुहोस्। 1-5, 6-10, 11-15, 16-20, 21-25, 26-30, 31-35, 36-40, 41-45 को एउटा टेबल बनाउनुहोस् होइन। यसमा तपाईँहरूले चाहिँ एकचोटि 12 नम्बर चुज गर्नुपर्ने हुन्छ होइन, एकचोटि चाहिँ 16 नम्बर चुज गर्नुपर्ने हुन्छ। कसरी भन्यो तपाईँको, मैले अब यहाँ चुज गरेर देखाउँछु तपाईँहरूलाई। यो मैले चाहिँ अब होइन 1-5सम्म चाहिँ मैले होइन यहाँ 1-5सम्म चाहिँ मैले 2 चुज गरेँ, त्यसपछि गएर 5 चुज गरेँ, त्यसपछि गएर 6-10सम्मको चाहिँ मैले 8-9, त्यसपछि गएर 11-15सम्मको चाहिँ तपाईँलाई म 11-15, त्यसपछि गएर 16-20सम्मको तपाईँहरूले चुज गर्नुहुन्छ। म चुज गरेर देखाउँछु तपाईँलाई होइन, जुनै अहिले तपाईँलाई सिकाउँदैछु मैले यो 17 होइन, 17-17 है 17-20 ल। त्यसपछि गएर अर्को 21-25सम्मको चाहिँ 23-24, अनि त्यसपछि गएर तपाईँहरूले 26-30सम्मको चाहिँ ल म चुज गर्छु, 26-27 नै चुज गर्छु म। त्यसपछि गएर 31-35सम्मको 33-34, 36-40सम्मको 37-40, 41-45सम्मको तपाईँ चुज गर्नुहोस्, म चुज गर्छु 42-43-45 चुज गरेँ। मैले सबै नम्बर चाहिँ चुज गरिसकेँ होइन, यहाँ म एक्चुली चाहिँ तपाईँले चाहिँ होइन 12 मात्रै चुज गर्नुहोस् होइन। जस्तै अब 2-5 भनेपछि यहाँ 2-5 भनेपछि यहाँ हेर्नुहोस् है, 2-5 भनेपछि मैले फर्स्टमा 2-2-5 चुज गरेको छु,
सेकेन्ड टेबलबाट मैले छबाट सातमा चाहिँ आठ नौ त्यसपछि गएर अर्कोबाट एघार पैँतालिस एघार पन्ध्र अनि सत्र बिस त्यसपछि गएर तेइस चौबिस छब्बिस सत्ताइस तेत्तिस चौतिस गरेर कतिवटा भयो नम्बर एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध एउटा चुज चाहिँ बाह्रवटा चुज गर्नुहोस् एउटा सोह्र चुज गर्नुहोस् अब यसमा सैँतिस अर्को चाहिँ मैले चुज गरेको छु सैँतिस चालिस त्यसपछि त्यस्तै गरेर त्यसै गरेर त मैले एकचोटि चाहिँ अर्कोचोटिमा चाहिँ तपाईँले यहाँबाट फेरि बाह्र नम्बर चुज गर्नुहोस् होइन बाह्र नम्बर चुज गरे पछाडि यति गरिसके पछाडि तपाईँहरूले चाहिँ नानुम लोत्तोको चाहिँ तपाईँको त्यो वेबसाइटमा जानुहोस् होइन तपाईँलाई म देखाउँछु यहाँ तपाईँले अब यो ल्यापटपमा ल्यापटपबाट गर्दा पनि हुन्छ यो मोबाइलबाट गर्दा पनि हुन्छ होइन ल्यापटप छ भने ल्यापटपबाट गर्नुहोस् मोबाइल छ भने मोबाइलबाट यो गुगल क्रोममा चाहिँ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँ चाहिँ यो न्यू ट्याबमा क्लिक गर्नुहोस् त्यसपछि गएर यहाँ गुगलको चाहिँ वेबसाइटमा चाहिँ यहाँ चाहिँ तपाईँले नानो मोटो भनेर चाहिँ टाइप गर्नुहोस् गरिसकेपछि यो यसमा क्लिक गर्नुहोस् क्लिक गरेपछि तपाईँको यो नानुम लोटोको पेज खुल्छ त्यसपछि तपाईँको फर्स्टमा यो छ नि यो यस लोटो साउथ कोरिया मेक यो ड्रिम्स कम ट्रू 645 यसमा चाहिँ क्लिक गर्नुहोस् क्लिक गरेपछि यस्तै पेज खुल्छ यस्तै पेज खुलिसकेपछि होइन यो चाहिँ लास्ट विकको चाहिँ यो ड्र नम्बर हो त्यसपछि गएर तपाईँले चाहिँ सिम्पली चाहिँ हेरे यसमा चाहिँ यो लोटो नम्बर पिक गर भनेमा क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि होइन यस्तो पेज खुल्छ यो पेज खुलिसकेपछि होइन यहाँ भनेको छ दिस इज अ सिम्पल टुल टु कभर एभ्री पोसिबल पेयर अफ 12 to 16 नम्बर इन जस्ट अ फ्यु टिकेट यो चान्स अफ सक्सेस इन विनिङ विल बी इन्क्रिज बाई युजिङ दिस टुल भनेर भनेको छ होइन जुन अघि तपाईँले चाहिँ नम्बर के अरे बाह्रवटा सोह्रवटा नम्बर चुज गर्नुभएको छ नि होइन त्यो टेबल बनाएर त्यसबाट चाहिँ तपाईँले सिम्पली चाहिँ त्यो चुज गरेको नम्बर चाहिँ बाह्र एकचोटि बाह्रवटा एकचोटि चाहिँ सोह्रवटा नम्बर चाहिँ यहाँ हालिदिनुहोस् जस्तै अब यो म तपाईँलाई चाहिँ फर इक्जाम्पलको लागि यसरी चाहिँ दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौ दस एघार बाह्र बाह्र नम्बर भयो यहाँ तल नर्थ जुन जुन नम्बरमा चाहिँ क्लिक गर्नुभएको छ त्यो नम्बर चाहिँ यहाँ आइरहेको हुन्छ तलतिर त्यसपछि गएर तपाईँले अलिकति तलतिर जानुहोस् तलतिर गएपछि यहाँ जेनेरेट भनेर आउँछ होइन जेनेरेटमा क्लिक गरिदिनुहोस् जेनेरेटमा क्लिक गरिसकेपछि होइन ल हेर्नुहोस् तपाईँलाई चाहिँ अटोमेटिकली नम्बर बनाएर चाहिँ टिकट नम्बर बनाएर चाहिँ तपाईँलाई यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा टिकट नम्बर चाहिँ बनाएर चाहिँ उसले बनाइदिएको छ बनाइदिएको छ यो बनाइसकेपछि होइन यो नम्बर यही नम्बर चाहिँ तपाईँले चाहिँ काट्दा पनि हुन्छ गएर यही नम्बर पुरै नम्बर काट्दा पनि भयो होइन लिँदा पनि भयो नभए तपाईँले यसबाट पनि फेरि सम्भावित आफूलाई सम्भावित लागेको नम्बर चाहिँ चुज गरेर फेरि के अरे लोटो काट्दा पनि हुन्छ ल हेर्नुहोस् यो ट्रिक चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होला गरौँ होला र यस यो ट्रिक लगाएर चाहिँ लोटो पार्नुहोस् र आफ्नो सपना साकार पार्नुहोस् तपाईँको सफलता नै मेरो सफलता थ्याङ्क यू फर वाचिङ माई च्यानल र सब्सक्राइब गर्न नभुल्नु होला यस्तै यस्तै भिडियो म लिएर आउनुहुन्छ पछि पनि सब्सक्राइब चाहिँ गर्नु गरिदिनु होला किनभने मेरो युट्युब च्यानल ग्रो ग्रो अप हुँदैछ त्यो कारणले गर्दाखेरि हस् त थ्याङ्क यू सो मच